मेरो देश गर्व गर्न लायक बनोस्, बस्न लायक बनोस्, मेहनत गर्नेको भलो होस्, सबैको फलोस् फुलोस्। विदेशीका लाखौं युवाहरूले यही देशमा केही गर्न सकुन्, यही देशमा केही गर्छु भन्ने असल नागरिकले भोग्दै आएका समस्या सरकार सुन्न चाहँदैन। सबैले भोग्दै आएका राष्ट्रिय समस्या हुन्। यो देशका लाखौं बेरोजगारी गरिब भ्रष्टबाट पीडितहरूका निम्ति यी समस्याको आवाज सरकारलाई सुनाउन विशाल क्रान्ति गरेर म आफूलाई जलाएर मार्दैछु। अरूलाई नोक्सान पुर्याउने छैन। यो अपील सरकारले महसुस गर्ने गरी समस्या समाधानका मागहरू नेपाल सरकार सामु राख्दै यो शरीर सुन्दर देश नेपाल बनोस् भन्ने कामना सहित बलिदान दिँदैछु। अलविदा, अलविदा, अलविदा। Love.
एक्लै एक्लै यो दुनिया र संसार यो दुनिया र संसार रहे छ म भन्दा बेग्लै बेग्लै ओ रहे छ म भन्दा बेग्लै बिन्ती बाटो मेरो प्यार छ मलाई न बाँच्ने कुनै आधार छ मलाई ओ न कसैको प्यार छ मलाई न बाँच्ने कुनै आधार छ मेरो जस्तो पीडा नहोस् कसैलाई भने सबैलाई बताइ जाँदैछु आफूलाई चलाइ मेरो जस्तो पीडा नहोस् कसैलाई भने सबैलाई बताइ जाँदैछु बाटो मेरो नछेक बिन्ती बाटो मेरो जान देऊ एक्लै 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 यो दुनिया र संसार यो दुनिया र संसार रहेछ म भन्दा बेग्लै बेग्लै ओ रहेछ म भन्दा बेग्लै बेग्लै बाटो मेरो नछेक बिन्ती बाटो मेरो नछेक बिन्ती बाटो जान देऊ एक्लै एक्लै ओ जान देऊ एक्लै एक्लै यो भन्दा बेग्लै बेग्लै नछेक बिन्ती बाटो